आज चाहिँ हामीले विगतमा गरेका सम्पूर्ण पाप र अधर्महरू क्षमा पाउने पवित्र प्रायश्चितको दिन हो। आजको प्रायश्चितको दिन चाहिँ हामीले आफ्नो पापको ज्याला स्वरूप भोग्नुपर्ने सजाय परमेश्वरले हाम्रो सट्टामा भोग्नु भएको दिन हो। पिता र माताले हामीलाई हाम्रा सम्पूर्ण पाप र अधर्महरूबाट मुक्त गरिदिनु भएको यथार्थता हामीले पुरानो करारको इतिहासद्वारा बुझ्न सक्छौँ। पुरानो करारको समयमा साँडे, बोका, बाख्री, भेडा र कोरलीहरू पाप बलिको रूपमा बलि गरिन्थ्यो। ती पशुहरूको बलिदानद्वारा हामीलाई पाप क्षमाको महान अनुग्रह प्रदान गर्नको लागि पितामाताले गर्नुभएको बलिदान र भोग्नु भएको कष्ट कति महान छ भन्ने कुरा बाइबलले हामीलाई बोध गराएको छ। आज चाहिँ हामीले पवित्र पात्रो अनुसार 7औं महिनाको 10औं दिनमा मान्ने प्रायश्चितको दिन हो भनेर हलुका रूपमा सोच्नु हुँदैन। उल्टै नरकमा जानु बाहेक अर्को कुनै विकल्प नभएका हामीलाई नरकको दण्डबाट मुक्त गराउन कष्ट भोग्नु भएका पितामाताको त्यो पीडालाई सम्झँदै हामीले परमेश्वरलाई धन्यवाद र महिमा चढाउनु पर्छ। दैनिक जीवन जिउने क्रममा कहिलेकहीँ हामीले तनाव, पीडा र विभिन्न परिस्थितिहरूको सामना गर्नुपर्ने हुन्छ। सानो कष्ट भोग्दा पनि हामी त्यसलाई ठुलो कुराको रूपमा सोच्ने गर्छौँ। तर परमेश्वरले वर्णन नै गर्न नसकिने त्यो चरम पीडाको बावजुद हाम्रा सबै अधर्महरू सट्टामा बोकिदिनुभयो। पापीहरूले आफ्नो पापको ज्याला तिर्नु भनेको स्वाभाविक हो। तर पाप रहित हुनुभएका परमेश्वरले हाम्रो पाप सट्टामा बोक्नु भएर क्रुसमा बलिदान हुनुभई हामीलाई पाप मुक्त गराउनुभयो। यो कुरालाई सोची हेर्दा प्रायश्चितको दिनमा समावेश भएको पिता र माताको त्यो उदात्त बलिदानलाई कदापि नभुलिकन हामीले सबै परिस्थितिमा धन्यवाद चढाउनुपर्छ। हामीलाई कुनै कुराप्रति अलि असहज महसुस हुँदा हामीले परमेश्वरले हाम्रो पाप क्षमा गरिदिनको निम्ति कति धेरै कष्ट भोग्नुभयो होला भनेर पहिला सोच्नुपर्छ। अलिकति पीडा भयो भने हामीले परमेश्वरले हाम्रो मुक्तिको लागि योभन्दा अझ धेरै कष्ट सहनुभयो भनेर सोच्नुपर्छ। त्यसो गरेमा बल्ल हामी आफ्नो वर्तमान असहजता, पीडा र कष्टप्रति गनगन गुनासो गर्ने त्यस्तो कुनै पनि शब्द मुखबाट निकाल्नु अघि सजग हुन सक्नेछौँ। हाम्रो मुक्तिको निम्ति 6000 वर्षको लामो समयसम्म परमेश्वरलाई कति धेरै पीडा, कठिनाई र एक्लोपनको आभास भएको थियो होला। हामीले यस विषयमा कम्तीमा एकचोटि भए पनि सोच्नुपर्छ। येशूज्यूले अति नै प्रेम र भरोसा गर्नुभएका चेलाहरूले समेत एकै समयमा उहाँलाई छोडेर गई आफ्नो ज्यान जोगाउन भागेर जाँदा र एकजना पनि सान्त्वना दिन पिताको छेउमा नहुँदा उहाँलाई कति एक्लो महसुस भएको थियो होला। यो कुरालाई सोच्दै अहिलेको यो समयमा हामीले भोगिरहेको दुःख, पीडा र एक्लोपन त परमेश्वरले भोग्नु भएको कुराहरूको तुलनामा केही पनि होइन भनेर महसुस गर्ने यो प्रायश्चितको दिन भए राम्रो हुने थियो। हामी सपन्याह अध्याय 3 को पद 18 को वचन सँगै हेर्नेछौँ। सपन्याह अध्याय 3 को पद 18 मा हेर्ने हो भने, नियुक्त गरिएका चाडहरूको शोक म तँबाट हटाइदिनेछु, ती तेरा निम्ति भार र लाज हुन्। यहाँ भनिएको विषय नै परमेश्वरका नियुक्त गरिएका चाडहरू हुन् नि। नियुक्त गरिएका चाडहरूको शोक म तँबाट हटाइदिनेछु, ती तेरा निम्ति भार र लाज हुन्। तँलाई थिचोमिचो गर्नेहरू सबैसँग म उचित व्यवहार गर्नेछु। म लङ्गडालाई छुटाउनेछु र छरपष्ट भएकाहरूलाई म जम्मा गर्नेछु। तिनीहरूलाई शर्ममा पार्ने हरेक देशमा म तिनीहरूलाई प्रशंसा र सम्मान दिनेछु। त्यसबेला म तिमीहरूलाई जम्मा गर्नेछु र त्यसबेला म तिमीहरूलाई घरमा ल्याउनेछु। जब म तिमीहरूको सौभाग्य तिमीहरूकै नजरको सामुन्ने फर्काएर ल्याउनेछु, तब पृथ्वीका सारा मानिसहरूका बीचमा म तिमीहरूलाई सम्मान र प्रशंसा दिनेछु, परमप्रभु भन्नुहुन्छ।
अन्ततः परमेश्वरका नियुक्त गरिएका चाड मान्नेहरूलाई पृथ्वीका सारा मानिसहरूका बीचमा सम्मान र प्रशंसा दिनेछु भनी गर्नुभएको यो प्रतिज्ञा निश्चित रूपमा पूरा गर्नुहुने विषयमा बाइबलमा स्पष्टसँग अगमबाडी गरिएको छ। हिजो आज परमेश्वरलाई विश्वास गर्छु भन्ने मानिसहरू थुप्रै छन्, तर हामीले भक्तिपूर्वक परमेश्वरको आराधना गर्नको लागि चाडहरूको विषयमा पहिला पूर्ण रूपमा बुझ्न जरुरी छ। त्यसो भए पुरानो करारको समयमा यो प्रायश्चितको दिन कसरी मनाइन्थ्यो होला? हामी लेवी अध्याय 16 को पद 5 को वचन हेर्नेछौँ। लेवी अध्याय 16 को पद 5 मा हेर्ने हो भने, त्यसले इस्राएलीहरूको समुदायबाट पाप बलिको निम्ति 2वटा बोका र होम बलिको निम्ति 1 भेडा ल्याओस्। त्यसपछि हारूनले आफ्नो पाप बलिको निम्ति साँडे चढाओस् र आफ्नो घरानाको निम्ति प्रायश्चित गरोस्। तब त्यसले ती 2 बोकाहरू लिएर भेट हुने पालको ढोकामा परमप्रभुको सामु राखिदेओस्। त्यसपछि हारूनले 2 बोकामा चिट्ठा हालोस्, एउटा परमप्रभुको निम्ति र अर्को चाहिँ छाडा छोडिने बोकाको निम्ति। चिट्ठामा परमप्रभुको भागमा परेको बोका चाहिँ हारूनले नजिक ल्याएर पाप बलिको निम्ति त्यो चढाओस्, तर चिट्ठामा छाडा छोड्ने बोकाको भागमा परेको बोका चाहिँ जिउँदै परमप्रभुको सामुन्ने ल्याइयोस् र त्यसपछि त्यो प्रायश्चित गर्नलाई छाडा हुन उजाड स्थानमा पठाइयोस्। हारूनले आफ्नो पाप बलिको साँडे ल्याओस् अनि आफ्नो घरानाको निम्ति प्रायश्चित गरोस्। यहाँ पुजारीको निम्ति पाप बलिको रूपमा साँडे बलि गरिएको छ भने मानिसहरूको लागि चाहिँ बोका बलि गरिएको कुरा वर्णन गरिएको छ। यहाँ हामीले एकदमै ध्यान दिनुपर्ने एउटा कुरा छ। 2वटा बोका मध्ये एउटा बोका पाप बलिको रूपमा परमेश्वरलाई चढाइन्थ्यो अनि छाडा छोडिने बोकाको भागमा परेको बोकालाई चाहिँ मानिसहरूको सबै पाप सारिदिएर उजाड स्थानमा पठाइन्थ्यो र अन्ततः उजाड स्थानमा भौतारिएर त्यो बोका त्यहीँ मर्थ्यो। माथि उल्लेख गरिएका 2 बोकाहरूको विषयद्वारा हामीले हाम्रा पापहरू कसरी हटाइन्छन् भन्ने विषयमा संक्षिप्तमा बुझ्न सक्छौँ। पुरानो करारको समयमा इस्राएलीहरूले पाप गर्दै पिच्छे भेडा वा बाख्रालाई ल्याएर पाप बलिको रूपमा बलि गरी, मैले यस्तो पाप गरेको छु, मेरो पाप यो बाख्रामा सारिदिनुहोस् भन्दै परमेश्वर सामु गहिरो बिन्ती गर्थे। भेडाहरूलाई पनि पाप बलिको लागि प्रयोग गरिन्थ्यो। यो बलि चाहिँ हरेक दिन गरिने पापको निम्ति थियो अनि पुजारीले भेडा वा बाख्रालाई बलि गरेर त्यसको रगत वेदीमा छर्किदिन्थे। यसरी वेदीमा छर्किएको रगत 1 वर्षसम्म त्यहीँ रहन्थ्यो। 1 वर्षभरि पवित्र स्थानमा यी सबै कार्यहरू गरिन्थ्यो। मानिसहरूले पाप गरे भने त्यो पाप सट्टामा पशुमाथि सारिन्थ्यो र ती सबै पाप बलिहरूलाई पुजारी कहाँ ल्याएर वेदीमा त्यसलाई बलि गरिन्थ्यो। पाप गर्ने मानिसको सट्टामा पशुहरू मर्थे। यसरी पुजारीहरूले त्यसको रगत लिएर छर्किदिन्थे। 1 वर्षभरि पवित्र स्थानमा थुप्रिएको मानिसहरूको पाप आजको यो प्रायश्चितको दिनमा हटाइन्थ्यो। त्यसो भए वर्षमा 1 चोटि प्रधान पुजारी कहाँ प्रवेश गर्थे त? महापवित्र स्थानमा प्रवेश गर्थे। रगत छर्किने कार्य चाहिँ सामान्यतया मन्दिरको बाहिरको चोकमा गरिन्थ्यो, तर प्रायश्चितको दिनमा चाहिँ पशुको रगतलाई महापवित्र स्थानमा छर्किइन्थ्यो। यसरी इस्राएलीहरूले 1 वर्षभरि गरेको सबै पाप छाडा छोडिने बोकामा सारिन्थ्यो अनि त्यसपछि त्यसलाई लगेर मानिसहरू कोही पनि नबस्ने एक्लास उजाड मरुभूमिमा छोडिन्थ्यो। केही खानेकुरा पनि नभएको, आफ्नो रेखदेख गर्ने मानिसहरू पनि नभएको ठाउँमा भौतारिएर अन्ततः त्यो त्यहीँ मर्थ्यो। यसको अर्थ नै छाडा छोडिने बोकाको रूपमा सङ्केत गरिएको दियावलस शैतानमाथि पवित्र स्थानको वास्तविकता हुनुभएका परमेश्वरले बोक्नु भएको सम्पूर्ण पापहरू सारिन्छ भन्ने कुरा हो। अर्थात् येशूज्यूबाट सबै पापहरू शैतानमाथि सारिन्छ। यसरी शैतानलाई अनन्त दण्डद्वारा इन्साफ गरिन्छ अनि सम्पूर्ण पापहरू हटेर स्वर्गीय प्रजाले परमेश्वरको साथमा स्वर्गीय गृहनगरमा सदा सर्वदा अनन्त जीवनको उपभोग गर्नेछन्। यस्तो धर्मविधि परमेश्वरले पुरानो करारको समयमा आराधना गर्ने नियमको रूपमा राखिदिनुभयो।
हाम्रा सबै पापहरू पवित्र स्थानमा सारिन्छ भनिएकोले बाइबलमा पवित्र स्थानले कसलाई सङ्केत गर्दछ भन्ने कुरा निश्चित गरी हेरौँ। यर्मिया अध्याय 17 हेर्नेछौँ। यर्मिया अध्याय 17 को पद 12 को वचन हेर्ने हो भने, सुरुदेखि नै गौरवमा स्थापित भएको महिमित सिंहासन हाम्रो के हो? शरण स्थान हो। कोरियाली बाइबलमा शरण स्थानको ठाउँमा पवित्र स्थान लेखिएको छ। हे परमप्रभु इस्राएलको आशा। बाइबलमा परमेश्वरलाई पवित्र स्थानको रूपमा दृष्टान्त गरिएको छ। यूहन्ना अध्याय 2 पनि उस्तै वचन छ नि। येशूज्यूले भन्नुभयो, यस मन्दिरलाई भत्काइदेऊ र म 3 दिनमा यसलाई खडा गर्नेछु। बाइबलमा चाहिँ तर जुन मन्दिरको विषयमा उहाँ बोल्नु भएको थियो त्यो उहाँको शरीर थियो भनेर अभिव्यक्त गरिएको छ। पवित्र स्थानले स्वयं परमेश्वरलाई सङ्केत गर्दछ। भन्नुको अर्थ हाम्रो पापको भारी परमेश्वरले सट्टामा बोकिदिनुहुन्छ भन्ने कुरा हो। तर वर्षमा एक पटक चाहिँ मानिसहरूले वर्षभरि गरेका सम्पूर्ण पापहरू शैतानमाथि सारिदिने दिन छ। त्यो दिन नै आज हामीले मानिरहेको यो प्रायश्चितको दिन हो। त्यसै कारण हामीले यो प्रायश्चितको चाडलाई एकदमै अर्थपूर्ण दिनको रूपमा मान्नु पर्दैन र? अब चाहिँ हाम्रो पाप अस्थायी रूपमा पवित्र स्थानमा कसरी सारिन्छ भन्ने विषयमा यूहन्ना अध्याय 1 मा गएर अध्ययन गरौँ। यूहन्ना अध्याय 1 को पद 29 मा हेर्ने हो भने, भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा। येशूज्यूले हाम्रो सम्पूर्ण पापहरू अस्थायी रूपमा लिनुहुने पवित्र स्थानको भूमिका निर्वाह गर्नुहुन्छ। पवित्र स्थानको रूपमा सङ्केत गरिनुभएका येशूज्यूले हाम्रो पाप सट्टामा बोक्नु भएर प्रायश्चितको दिन मार्फत ती सबै पापहरू पूर्ण रूपमा शैतानमाथि सारिने दिन नै आजको दिन हो। त्यसैले प्रायश्चितको दिनमा 2वटा बोका लिइन्थ्यो। एउटा पाप बलि स्वरूप परमेश्वरलाई चढाउनको निम्ति हो भने अर्को चाहिँ दियावलस शैतानमाथि सबै सम्बन्धित पापहरू सारेर छाडा छोडिनको निम्ति हो। आजको यो प्रायश्चितको दिन चाहिँ पाप उत्पन्न गराएको पापको मालिकमाथि ती सबै पापहरू फिर्ता गरिदिने दिन हो। मूसाको समयदेखि लिएर येशूज्यूको समय 1500 वर्षको लामो समयसम्म चाडको समयमा पशु बलि गरिने यो प्रणालीद्वारा परमेश्वरले हामीलाई सिकाउनु भएको कुरा नै उहाँले हामी प्रत्येकको आत्माको मुक्तिको निम्ति गरिरहनु भएको कार्यको विषयमा थियो। परमेश्वरले किन 1500 वर्षसम्म हामीलाई यो शिक्षा दिनुभएको होला? यस विषयमा हामीले ध्यान दिएर सोच्न जरुरी छ। हाम्रो पाप र अधर्मका कारण परमेश्वरले चरम पीडाको सामना गर्नुहुँदै प्रायश्चितको पाप बलि हुनु भएर हरेक दिन मृत्युको रेखा पार गर्नुभयो। यस्तो प्रक्रियाद्वारा वेदीमा रगत छर्किन्थ्यो। तर आजको यो प्रायश्चितको दिन चाहिँ हाम्रा सम्पूर्ण पापको मालिक दियावलस शैतानमाथि सारिने दिन हो। त्यसैले प्रायश्चितको दिनमा पवित्र स्थान हुनुभएका परमेश्वरले हाम्रा निर्बलताहरू बोक्नुहुनेछ भन्ने विषयलाई हामीले राम्ररी बुझ्न सक्ने गरी अगमवक्ता मार्फत अभिव्यक्त गरिएको अगमबाणीको दृश्य छ। हामी यशाया अध्याय 53 को पद 1 को वचन सँगै हेर्नेछौँ। अध्याय 53 को पद 1 मा हेर्ने हो भने, हाम्रो समाचार कसले विश्वास गरेको छ र परमप्रभुको बाहुबल कसलाई प्रकट गरियो? ऊ उहाँको सामु कलिलो बोट जस्तो र सुक्खा जमिनबाट निस्केको जरो जस्तो बढ्यो। उसित हामीलाई आकर्षण गर्ने न केही सुन्दरता न त महत्त्व नै थियो। उसको अनुहारमा हामीलाई मन पर्ने केही थिएन। ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो। अफसोसमा परेको मानिस र कष्टसित परिचित ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्ना मुख फर्काउँछन्। ऊ घृणित थियो र हामीले उसलाई केही मोलका गनेनौँ। उहाँ मानिसहरूबाट घृणित हुनुभयो र इन्कार गरिनुभयो। हाम्रो पापको कारण उहाँले कष्ट भोग्नुभयो र हामीले पनि उहाँलाई केही मोलको गनेनौँ भनिएको छ। के परमेश्वर यस्तो स्थानमा हुनुपर्ने व्यक्ति हुनुहुन्छ र? उहाँलाई घृणा गरे पनि, केही मोलको नगने पनि, त्यो बाटोमा हिँड्दा उहाँले अलिकति पनि गनगन गुनासो गर्नु भएन। परमेश्वर यस्तो मार्गमा हिँड्नु भएकोले अब हामीले पनि आत्मिक रूपमा अपरिपक्व भएका हाम्रा भाइ बहिनीहरूलाई स्वर्गको बाटोतर्फ पितामाताको इच्छालाई पछ्याउन सक्ने गरी
सही तरिकाले डोर्याउनुपर्छ। यो संसारका मानिसहरूद्वारा सम्मान पाएर उच्च भई पछि गएर नरकमा जानुभन्दा त मानिसहरूबाट एकछिनको लागि घृणा पाएर सत्कार र कदर नपाए पनि परमेश्वरबाट कदर प्राप्त गर्यौं भने योभन्दा ठुलो खुसीको कुरा अरू के होला र? हामीले आफ्नो जीवनकालमा एकपटक पनि अनुभव नगरेको त्यस्तो कुरा परमेश्वरले हरेक दिन सहनुभयो। हरेक दिन पाप बलिको रूपमा पवित्र स्थानमा बलि गर्न लगिने त्यो समयमा आफूलाई पर्खिरहेको मृत्युलाई आभास गर्दा ती भेडा र बाख्राहरूलाई कति डर लाग्थ्यो होला। येशूज्यूले गेतसमनीको डाँडामा प्रार्थना गर्नुहुँदा यसरी प्रार्थना गर्नुभएको थियो, हे मेरा पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्। योद्वारा हामीले छुटकाराको मूल स्वरूप पापीहरूको सट्टामा बलिदान हुने ती भेडा र बाख्राहरूको मन बुझ्न सक्छौं। उहाँले भोग्नु भएको त्यो पीडा र कष्ट कल्पनै गर्न नसकिने भएकोले बाइबलमा उहाँलाई अफसोसमा परेको मानिस र कष्टसित परिचित भनेर अभिव्यक्त गरिएको छ। यसैया अध्याय 53 को वचन अध्ययन गर्दा हामीले यो चाहिँ येशूज्यूको कष्टको विषयमा वर्णन गरिएको अध्याय हो भनेर यत्तिकै सामान्य तरिकाले नसोची यस विषयलाई लिएर उहाँलाई कति धेरै पीडा भएको थियो होला, कति धेरै कठिनाइबाट गुज्रिनु परेको थियो होला भनेर सोच्नुपर्छ। यस्तो तरिकाले सोच्यौं भने हामीले प्रायश्चितको सही अर्थलाई आफूभित्र खोप्न सक्छौं जस्तो लाग्छ। पद 4 देखि लगातार हेरौं। निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो। हामीले बोक्नुपर्ने हाम्रा निर्बलताहरू र हामीले भोग्नुपर्ने सबै दुःख येशूज्यूले हाम्रो सट्टामा भोग्नुभयो। तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौं। पद 5 मा हेर्ने हो भने तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो। बाइबलमा हाम्रा अपराधहरूका कारण उहाँ छेडिनु भयो भनिएको छ। हाम्रा अधर्मका निम्ति ऊ पेलियो। परमेश्वरले हामीमाथि झार्नु भएको अनुग्रहलाई एकपटक सोची हेर्ने हो भने पितामाताको त्यो बलिदानलाई हामीले क्रुसको कष्ट, क्रुसको पीडा भनेर मात्र सोच्नु हुँदैन। क्रुसको पीडा कति पीडादायक हुन्छ होला भनी अनुभव गर्नको निम्ति प्रत्येक वर्ष पुनरुत्थानको दिनमा आफूलाई क्रुसमा टाँगेर एक दिनभरि नै क्रुसमा टाँगिएर बस्ने मानिसहरू पनि छन्। तर त्यो पीडा पनि केही होइन। क्रुसको पीडा चाहिँ मानिसहरूले उहाँमा लुकेको आत्मिक पीडाको अनुभव गर्न नसक्ने भएकोले दृश्यात्मक रूपमा अभिव्यक्त गरिएको उहाँको पीडाको एक अंश मात्र हो। आफूलाई मृत्यु भोग्ने ठाउँमा घिसारिँदै लगिएको र हरेक दिन मृत्युको सामना गर्नुपर्ने त्यो अवस्थालाई एकचोटि कल्पना गरी हेरौं। जानै नचाहेको त्यस्तो ठाउँमा जानु मात्र पनि कति पीडादायी कुरा हो। मृत्युले पर्खिरहेको ठाउँमा जानुपर्ने कुरा चाहिँ साँच्चै वर्णन नै गर्न नसकिने कुरा हो। दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले प्रायश्चितको यो अनुग्रहलाई ज्ञानको रूपमा मात्र यसरी हाम्रो पाप क्षमा भएको रहेछ भनेर हलुका रूपमा सोच्ने होइन कि हामीले परमेश्वरलाई सबै कुराको लागि सधैँ धन्यवाद चढाउनु पर्छ। हामीले पिता र माताको यस्तो बलिदान र प्रेमलाई महसुस गर्यौं भने सियोनमा दाजुभाइ दिदीबहिनीप्रति रिस गर्ने त्यस्तो कुनै कारण नै हुँदैन। हामीलाई हुच्याए पनि, दुर्व्यवहार गरे पनि, अनादर नै गरे पनि हामी कदापि रिसाउनु हुँदैन। यो नै पितामाता हिँड्नु भएको बाटो होइन र? पिता र माताले हामीलाई बचाउनको निम्ति हिँड्नु भएको बाटो भएकोले मेरा भाइ बहिनीलाई बचाउनको निम्ति मलाई पनि सहन सक्ने पवित्र आत्माको शक्ति प्रशस्त मात्रामा दिनुहोस् भनेर प्रार्थना गर्दै यसपटकको प्रायश्चितको दिन मार्फत पवित्र आत्माको शक्ति प्राप्त गर्न सक्ने हामीहरू हौं। पद 5 मा हेर्ने हो भने तर उता हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो। यदि उहाँले दण्ड नभोग्नु भएको भए त्यो सबै दण्ड हामीले भोग्नु पर्थ्यो नि, होइन र? र उसको कुर्राको चोटले हामी निको भयौं। हामी सबै भेडा झैँ बरालिएका छौं। यस पृथ्वीमा जिउने क्रममा हामी सही बाटोतर्फ नलागी बारम्बार बरालियौं। हामी हरेक आफ्नै बाटोतिर लागेका छौं र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ।
पद 7मा हेर्ने हो भने ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। मारिनलाई लगेको थुमा जस्तै ऊ डोर्याएर लगियो। हामी एक दिनमा कति पटक मारिनलाई लगेको थुमाको स्थानमा खडा हुन्छौँ? आफ्नो उन कत्रनेको सामु भेडा मौन भए झैँ उसले पनि आफ्नो मुख खोलेन। अत्याचार र इन्साफद्वारा ऊ लगियो। उसका सन्तानका बारेमा कसले विचार गर्न सक्छ? किनकि ऊ जीवितहरूको देशबाट अलग गरियो र मेरो प्रजाका अपराधको निम्ति उसमाथि कुटाइ पर्यो। उसको च्याहान दुष्टहरूसित बनाइयो र मृत्युमा धनीहरू उसको साथमा थिए। यद्यपि उसले केही उपद्रव गरेको थिएन, न त उसको मुखमा केही छल थियो, तापनि उसलाई चकनाचुर र कष्टमा पार्न परमप्रभुको इच्छा थियो र परमप्रभुले उसको प्राणलाई दोष बलि झैँ बनाउनु भए तापनि उसले आफ्ना छोराछोरीलाई देख्नेछ र आफ्नो दिन बढाउनेछ र परमप्रभुको इच्छा उसकै हातमा उन्नत हुनेछ। उसका प्राणको वेदनापछि उसले जीवनको ज्योति देख्नेछ र सन्तुष्ट हुनेछ। आफ्नो ज्ञानद्वारा मेरो धर्मी दासले धेरैलाई धर्मी बनाउनेछ र उसले तिनीहरूका अधर्म बोक्नेछ। यसै कारण महानहरूसँगै उसलाई पनि म एक भाग दिनेछु र उसले लुटको माल सामर्थ्यहरूसित बाँड्नेछ, किनभने उसले आफ्नो जीवन मृत्युमा खन्यायो र ऊ अपराधीहरूको गन्तीमा गनियो। किनकि उसले धेरैको पाप बोक्यो र उसले अपराधीहरूका निम्ति मध्यस्थता गर्यो। धर्मी हुनु भए तापनि पापीहरूको निम्ति परमेश्वरले आफैलाई बलिदान गर्नुभयो। हामीहरू पिता र माताबाट पहिला बोलावट पाएका र उहाँहरूको उदाहरण सिधै सिकेका सन्तहरू हौँ। त्यसैले पिता माताका सन्तान भए अनुरूप भविष्यमा सत्यता ग्रहण गर्ने सन्तानहरूलाई असल उदाहरण देखाउन सक्ने हामीहरू हुनुपर्छ। पिता र माताको बलिदान हामीप्रति उहाँहरूको प्रेमबाट उत्पन्न भएको हो। त्यसै कारण परमेश्वरले तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एकअर्कालाई त्यस्तै प्रेम गरा भन्नुभयो। यदि हाम्रो मनमा दाजुभाइ दिदीबहिनीप्रति घृणा वा देखि नसहने व्यक्ति कोही छ भने त्यसो हुनुको कारण नै हामीले अझै पनि पितामाताको मन र क्रुसमा परमेश्वरले भोग्नु भएको कष्टको साँचो अर्थलाई नबुझेकोले हो जस्तो लाग्छ। माताले सधैँ स्वर्गीय परिवार रहेका सियोनका सन्तानहरूलाई दिनुहुने शिक्षाको वचन छ। एक आपसमा एकताबद्ध हो। एकतामा रहेमा सुसमाचार राम्रो हुनेछ। परमेश्वर आफैले पनि सबै सुसमाचारको कार्य सजिलै पुरा गर्न सक्नुहुन्छ, तर परमेश्वरले हामीलाई गर भनेर भन्नुभयो, किनकि हामीले त्यो कुरा अनुभव गर्नुपर्छ। हामी आफैले त्यसको अनुभव गर्नुपर्छ। सुसमाचारको कार्य गर्दा हामीले आफूसँग दुर्व्यवहार गर्ने व्यक्ति भेट्न पनि सक्छौँ। परमेश्वरले हामीलाई दिनुभएको यस्तो मूल्यवान कार्य गर्दा हामीले आफ्नो कार्यलाई मूल्यहीन ठानिने जस्ता विभिन्न परिस्थितिको सामना गर्नुपर्ने हुन्छ। यस्ता परिस्थितिहरूको सामना गर्दा पिता र मातालाई कति गाह्रो भएको थियो होला, कति एक्लो महसुस भएको थियो होला भनेर हामीले सोच्नुपर्छ। अनि कसैको लापरवाहीपूर्ण बोलीले मन दुखेर त्यो व्यक्तिलाई फेरि हेर्नै मन नलाग्दा हाम्रा असङ्ख्य पापहरू बोक्नु भएर पीडा सहनुभएका परमेश्वरको बारेमा हामीले सोच्नुपर्छ। हामीले परमेश्वरले क्रुसमा भोग्नु भएको त्यो अपमानलाई हलुका रूपमा लिने या त क्रुसको कष्ट मात्र भनेर सामान्य तरिकाले संक्षेपीकरण गर्नु हुँदैन। उल्टै क्रुसको बलिदानमा समावेश भएको ती सबै कार्यहरू हामीले हाम्रो दैनिक जीवनमा अनुभव गरेर दाजुभाइ दिदीबहिनीहरूसँग त्यो अनुग्रह बाँड्नुपर्छ। माताले एक आपसमा एकताबद्ध हो। एकतामा रहेमा सुसमाचार राम्रो हुनेछ भन्नुभएको छ। माताले हामीलाई सुसमाचार प्रचार गर्ने तरिका जानकारी दिनुभएको छ। कहिलेकहीँ हामी हाम्रा सियोनका परिवारहरूले कुनै कमजोरी बिना सबै काम गर्नुभए हुन्थ्यो भन्ने चाहन्छौँ, तर परमेश्वरले हामी मानव जातिलाई त्यसरी नै सृष्टि गर्नुभएको छ। किन त्यसो गर्नुभएको होला? हामीमा सुन्दर एकता कायम राख्नको निम्ति हो। आज हामीले अनुग्रहात्मक रूपमा गाएको नयाँ भजनमा पनि यदि सबै नोटेसन उस्तै भएको भए के हामी त्यसको धुन सुनेर प्रभावित हुन सक्छौँ होला? कुनै नोटेसन उच्च छ भने कुनै चाहिँ मन्द छ। उच्च र मन्द ती दुवै नोटेसनले हाम्रो मन छुन्छ। सबै फरक फरक किसिमको नोटेसनद्वारा नै एक उत्कृष्ट धुन सिर्जना हुन्छ नि, होइन र?
कसैमा धेरै प्रतिभा, कसैमा थोरै प्रतिभा र कसैमा कुनै प्रतिभा नभए पनि, अनि परमेश्वरप्रतिको हाम्रो विश्वास दरो वा कमजोर भए पनि लामो र छोटो नोटेसनद्वारा सङ्गीतमा एकरूपता ल्याउन सकिए जस्तै हामी पनि त्यसरी नै एकतामा बाँधिएका छौँ। प्रत्येक नोटेसनले आफ्नै सम्बन्धित भूमिका निर्वाह गर्दा एकदमै मन छुने नयाँ भजनको धुन बजाउन सकिन्छ नि, होइन र? त्यसैले आजको यो प्रायश्चितको दिनमा हाम्रो पाप प्रायश्चित गर्नको लागि परमेश्वर आफैले बलिदान गर्नुभयो भन्ने कुरा र परमेश्वरको त्यो प्रेम अनि बलिदानलाई बुझ्यौँ भने हामीले स्वर्ग जानु अघि थोरै भए पनि आफूलाई बलिदान गर्न सक्छौँ नि, होइन र? पिता र माताले कुनै मान्यता प्राप्त नगर्नु भए पनि वा आदर नपाउनु भए पनि केवल हामीलाई बचाउनको निम्ति उहाँहरू यस पृथ्वीसम्म आउनुभयो। त्यसै कारण आजको यो प्रायश्चितको दिनमा हाम्रो सट्टामा उहाँहरू कति घृणित हुनुभयो, कति पीडा सहनुभयो होला भन्ने कुरा हामीले पुनः एकपटक मनन गर्नुपर्छ। यदि आज हामीले मैले मेरा दाजुभाइ दिदीबहिनीको निम्ति के गर्न सक्छु होला भन्ने कुरामा बढी ध्यान केन्द्रित गर्यौँ भने पितामाताले त्यो मन हेर्नु भएर उहाँहरूले तयार पार्नुभएका फलहरू सियोनमा लगातार पठाइदिनु हुनेछ भनी विश्वास गर्दछु। यस पटकको प्रायश्चितको दिनद्वारा परमेश्वरको प्रायश्चितको त्यो महान अनुग्रहलाई फर्केर हेरी हृदयमा गहिरो गरी खोप्न सक्ने हामीहरू हुन सकौँ भन्ने आशा गर्दै आजको प्रवचन समाप्त गर्दछु। धन्यवाद।